स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले काठमाडौँमा आयोजना गरेको खबरदारी सभा अघि खबरदारी जुलुस सुरु। भ्रष्टाचार र व्यक्तित्व विरुद्ध माओवादी केन्द्रको बागमती उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश समितिको अगुवाईमा खबरदारी जुलुसको आयोजना। सुन्दराबाट सुरु भएको जुलुस रत्न पार्क बाग बजार हुँदै प्रदर्शनी मार्ग पुगेर खबरदारी सभामा परिर सभालाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले सम्बोधन गर्ने। जनताका समस्या समाधान गर्न वर्तमान सरकार गम्भीर रहेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी शुभा गुरुङको प्रस्तुति। सरकारले बाढी पहिरो पीडित, सहकारी पीडित, कृषक, व्यवसायी, निर्माण व्यवसायी लगायत सबै पेसाकर्मीलाई सहयोग पुग्ने गरी सरकारले काम गरिरहेको दावी। शुक्रबार कञ्चनपुरको लालझाडीमा दम्पति मृत अवस्थामा भेटिएको घटनामा संलग्न रहेको आशंकामा तीनजना पक्राउ। स्थानीय रमेश बडायक र कमला बडायकको धारिलो हतिया प्रयोग गरी हत्याको घटनामा संलग्न रहेको आशंकामा तीनजना प्रहरी नियन्त्रणमा। घटनाको सूक्ष्म अनुसन्धान गर्न तालिम प्राप्त कुकुर सहित प्रहरी टोली परिचालन। वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तन हुने। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले मन्त्रालयको नाम वन वातावरण तथा जलवायु परिवर्तन राख्ने निर्णय। जलवायु परिवर्तनका क्रियाकलापलाई समन्वयात्मक रूपमा अघि बढाएर लैजाने योजनामा सरकार रहेको टिप्पणी। जलवायु परिवर्तनबाट नेपालको विशेष परिवेश पर्वतीय भूगोलको कारणले धेरै समस्या र चुनौतीहरू महसुस गरिरहेको पनि उल्लेख। दाङमा बोलेरो गाडी दुर्घटना हुँदा दुईजनाको मृत्यु। राप्ती लोकमार्ग अन्तर्गत शनिबार बिहान करिब 3:30 बजेतिर तुलसीपुर उपमहानगरपालिका 3 7 तलेमा रा 1 ज 8 2 2 नम्बरको बोलेरो पिक अफ गाडी दुर्घटना हुँदा गाडी चालक सहित दुईजनाको घटनास्थलमै मृत्यु। दुर्घटनामा गाडी चालक दशी शरण गाउँपालिका 4 निवासी 22 वर्षीय हिरामणि बुढा र सल्यान कपुरकोट गाउँपालिका 6 निवासी 19 वर्षीय सुरेश खड्काको मृत्यु। घाइतेहरूको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रेफर। असोजमा 9,000 पर्यटक सगरमाथा क्षेत्र पुगे। 2,03,48,000 रुपियाँ राजस्व सङ्कलन। पूर्विनाका काकडभिट्टाबाट पनि पर्यटकको आगमन बढ्न थाल्यो। आज वन तथा वातावरण मन्त्रालयको आयोजनामा राष्ट्रिय जलवायु सम्मेलन आयोजना हुने। वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनलाई उद्घाटन गर्ने। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 29औं सम्मेलन COP29 अर्थपूर्ण बनाउन सम्मेलनको आयोजना। सत्तारूढ दलद्वारा 7 बुँदे संयुक्त वक्तव्य जारी। अहिलेसम्मका कामको समर्थन र आगामी दिनमा प्रभावकारी रूपमा काम गर्ने प्रतिबद्धता। सरकार बदलिने हल्ला भ्रमपूर्ण रहेको दावी। राजसपाले प्रदर्शनका नाममा लोकतान्त्रिक वातावरण बिथोलेको निष्कर्ष। मन्त्री परिषदको बिहिबार बसेको बैठकका 12 वटा निर्णयहरू सार्वजनिक। बबई सिंचाई आयोजनाका लागि बर्दियाको गुलेरिया नगरपालिकामा करिब 65 हेक्टर जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। जनक शिक्षा सामग्री केन्द्रलाई होलाक टिकट जग्गा धनी दर्ता प्रमाण पूर्जा र भिजा स्टिकर छपाई गर्न स्वीकृति दिने। नेपाल फार्मेसी परिषदको सदस्य पदमा डाक्टर सभ्यता गौतम र विष्णु प्रधान कणेललाई मनोनयन गर्ने। सचिवमा रघुराम विष्टलाई बढुवा गर्ने लगायतका निर्णय। कृषि मन्त्रीको मेक्सिको र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको फिलिपिन्स भ्रमण पनि स्वीकृत। पोखरा केन्द्रित आन्दोलनलाई छोडेर राष्ट्रपाले काठमाडौँ केन्द्रित आन्दोलन थालेका दिन सहकारी पीडितहरूले समेत गरे निर्णायक आन्दोलनको घोषणा। मङ्सिर 5 गतेदेखि आन्दोलन सुरु गर्ने सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको घोषणा। वास्तविक पीडितको समस्यालाई कहिले समाधान नगर्ने बरु झनै गिजोलिएको भनाए। विद्युत प्राधिकरणले काटे महसुल नबुझाउने उद्योगको लाइन। 8 अर्बभन्दा बढी बक्यौता उठ्न बाँकी। महसुल नतिर्ने अडानमा व्यवसाय। मध्य प्रदेशमा सुशासन स्थापना गर्नका लागि स्थापना गरेको शक्तिशाली जनलोकपाल आयोग कर्मचारीको अभावमा 3 वर्षदेखि कामविहीन। आवश्यक जनशक्ति उपलब्ध नगराएपछि आयोगका पदाधिकारी काम नगरी तलब मात्र खाँदै आयोगमा प्राप्त उजुरीमाथि आवश्यक छानबिन गर्ने तथा आवश्यक देखिएमा थप अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गर्ने नीति। देशभर पश्चिमी वायुका साथै बंगालको खाडीमा विकसित चक्रवात दानाको आंशिक प्रभाव। कोशी प्रदेशको 1-2 स्थानहरूमा हल्का वर्षा। दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। देशका पहाडी भूभागका 1-2 स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना।
यो साता शेयर बजार 4.29% गिरावट। गत साता 2745 मा बन्द भएको शेयर बजार यो साता 118 अंक घटेर 2627 मा बन्द। साताको पाँचौं दिन कारोबारमा बैंकिङ क्षेत्रमा उच्च गिरावट। एफसी अन्डर 17 एसियन कप छनोटको दोस्रो खेलमा पनि नेपाल परास्त। कतारको दोहास्थित एस्पायर एकाडेमीमा शुक्रबार राति भएको समूह चरणको दोस्रो खेलमा घरेलु टोलीसँग नेपाल 5-0 पराजित। यो सँगै नेपाल एक खेल लगाबै अर्को वर्ष साउदी अरबमा हुने एफसी अन्डर 17 एसियन कपमा छनौट हुन असफल। नेपालले अन्तिम खेलमा आइतबार मंगोलियासँग खेल्ने। आईसीसी विश्वकप क्रिकेट लिग टूमा स्कटल्याण्डले अमेरिकालाई हरायो। डालासमा भएको खेलमा स्कटल्याण्डद्वारा घरेलु टोली अमेरिकासँग 10 विकेटले पराजित। अमेरिकाले दिएको 145 रनको सामान्य लक्ष्य स्कटल्याण्डले 24/5 बलमा कुनै पनि विकेट नगुमाई हेट्टायो। यसै श्रृङ्खला अन्तर्गत नेपालले आइतबार अमेरिकासँग खेल्दै। छिमेकी देश इरानमा इजरायली सेनाले गरिरहेको सैन्य कार्यवाहीलाई ध्यानमा राख्दै इराकको सबै विमानस्थल बन्द। क्षेत्रीय तनावलाई ध्यानमा राख्दै नयाँ सूचना जारी नभएसम्म देशका सबै विमानस्थलको सम्पूर्ण हवाई यातायात र सेवा ठप्प। इजरायल गाजा युद्ध विरामको वार्ता फेरि शुरू हुने अमेरिकी विदेश मन्त्री ब्लिङकनको भनाई। मध्यस्थकर्ताहरूले केही दिनमै गाजामा युद्ध विरामका लागि रोकिएका वार्ताहरू पुनः शुरू गर्ने, वार्तामा हमासले भाग लिने वा नलिने भन्ने कुरा अझै स्पष्ट छैन। नेताहरूको हत्यापछि कमजोर अवस्थामा पुगेको हमासले अब वार्ता नै चाहेको विश्लेषकहरूको दावी।